Hello everyone, how are you? Welcome to you all on this YouTube channel. हामी यस च्यानलबाट सजिलै अंग्रेजी सिक्नेछौँ. We will learn English easily from this channel. मैले यस भिडियो मार्फत तपाईहरुलाई एकदमै जेरो लेभलदेखि अंग्रेजी सिकाउने कोसिस गरेको छु. एकदमै एबीसीडी पनि नजान्नु भएको व्यक्तिहरुले पनि सजिलैसँग अंग्रेजी सिक्न सक्नुहुनेछ भनेर मैले यो भिडियो बनाएको छु. यसकारणले गर्दाखेरि कृपया यो भिडियोलाई हेरेर तपाईहरुले यसबाट फाइदा लिनुहोला, धेरै कुरा सिक्नुहोला र हामी बाँकी कुरा फेरि अरु भिडियोमा बिस्तारै सिक्नेछौँ. फर्स्ट स्टेप अफ लर्निङ इंग्लिश. अंग्रेजी सिक्ने पहिलो कदम. We should have a knowledge of English alphabets. हामीलाई अंग्रेजी वर्णमालाको ज्ञान हुनु पर्दछ. Let's learn English alphabets. आउनुहोस् हामी अंग्रेजी वर्णमाला सिकौं. We use two types of alphabet letters in English writing. अंग्रेजी लेखाइमा हामी दुई किसिमको अक्षरहरू प्रयोग गर्छौं. अंग्रेजी लेखाइमा हामी दुई प्रकारका अक्षरहरू प्रयोग गर्छौं, क्यापिटल लेटर्स र स्मल लेटर्स. अब हामी क्यापिटल लेटर्स र स्मल लेटर्सलाई पढ्न सिक्नेछौं. आउनुहोस् हामी पहिले क्यापिटल लेटर पढ्न सिक्नेछौं. A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z. यसरी तपाईले यसलाई दोहोर्याएर सुन्दै अनि पढ्न सिक्नुहोला. यसो गर्नुभयो भने तपाईले सजिलैसँग पढ्न सक्नुहुनेछ. आउनुहोस् हामी अब स्मल लेटर पनि पढ्न सिक्नेछौं. दुवै को पढ्ने तरिका चाहिँ एउटै छ. A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z. यसरी तपाईले स्मल लेटरलाई पनि दोहोर्याएर पढ्नुहोला अनि सिक्नुहोला. ओरल इंग्लिश अथवा मौखिक अंग्रेजीमा लेटरहरूलाई दुई भागमा डिवाइड गरेर हामी पढ्ने गर्छौं. भावल लेटर्स र कन्सोनेन्ट लेटर्स, जसलाई हामी स्वर वर्ण र व्यञ्जन वर्ण भनेर हामी भन्दछौं. इंग्लिश अल्फाबेटमा 26 वटा लेटरहरू हुन्छन्. तपाईहरुले थाहा पाइसक्नुभयो. क्यापिटल लेटर र स्मल लेटर पनि तपाईले पढिसक्नुभयो. इंग्लिश अल्फाबेटका 26 वटा लेटरहरूमा 5 वटा भावल लेटरहरू हुन्छन् भने 21 वटा कन्सोनेन्ट लेटरहरू हुन्छन्. र भावल लेटरहरू यी रहेका छन्: A E I O U. अंग्रेजीमा यी 5 वटा अक्षरहरूको एकदमै महत्त्वपूर्ण भूमिका छ, किनभने यिनीहरूलाई स्वर वर्ण भनिन्छ. यिनीहरू बिना कुनै पनि शब्दहरू बनाउन सकिँदैन, कुनै पनि शब्द लेख्न सकिँदैन. यिनीहरू बिना अंग्रेजी अपूर्ण हुन्छ. त्यसकारणले गर्दाखेरि हामीलाई यी शब्दहरूको एकदमै ज्ञान हुन आवश्यक छ. यिनीहरूको विभिन्न प्रयोगहरू हुन्छन्. त्यो म बिस्तारै अरु भिडियोहरुमा तपाईहरुलाई बताउने छु. आउनुहोस् अब हामी कन्सोनेन्ट लेटर्सहरूलाई हेर्ने छौं, जसलाई हामी नेपालीमा व्यञ्जन वर्ण भन्दछौं. व्यञ्जन वर्ण अथवा कन्सोनेन्ट लेटर अंग्रेजीमा 21 वटा हुन्छन् भने भावल लेटर 5 वटा हुन्छन्, जुन तपाईहरुले पढिसक्नु भएको छ. यसरी हामीलाई भावल लेटर र कन्सोनेन्ट लेटरको बारेमा थाहा हुनु आवश्यक छ. र त्यसपश्चात हामीले कन्सोनेन्ट लेटर र भावल लेटरहरूलाई मिलाएर हामीले विभिन्न अंग्रेजीका शब्दहरूलाई निर्माण गर्न गर्दछौं.
अथवा निर्माण हुँदछ। कन्सोनेन्ट लेटर र भावल लेटर मिलेर विभिन्न शब्दहरू अङ्ग्रेजीका शब्दहरू निर्माण हुने गर्दछन्। मैले तपाईहरुलाई भर्खरै भनेको थिएँ कि अङ्ग्रेजीका भावल लेटर र कन्सोनेन्ट लेटर मिलेर विभिन्न शब्दहरू अङ्ग्रेजी वर्डहरू बनेका हुन्छन् भनेर। आउनुहोस् अब हामी त्यो वर्डहरू कसरी बनेको हुन्छ हामी त्यो हेर्नेछौँ। आउनुहोस् हामी अब शब्दको बारेमा राम्रोसँग बुझ्नेछौँ। वाट इज अ वर्ड? शब्द भनेको के हो अथवा शब्द के हो? A word is a group of letters that gives meaning or sense. शब्द अक्षरहरूको समूह हो जसले अर्थ दिन्छ। भन्नुको मतलब शब्द हुनुको लागि त्यसले कुनै न कुनै अर्थ दिनुपर्ने हुन्छ। यदि त्यसले अर्थ दिँदैन भने त्यो शब्द हुन सक्दैन। त्यो त केवल शब्दहरूको समूह मात्र हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने शब्द हुनको लागि कुनै पनि अक्षरहरूको समूहले कुनै न कुनै मिनिङ, कुनै न कुनै अर्थ त्यसले दिनुपर्ने हुन्छ। जस्तो म तपाईहरुलाई केही उदाहरणहरू दिँदछु। हेर्नुस् तपाई BOOK बुक, यसको अर्थ आउँछ किताब है। READ रिड, रिड भनेको पढ्नु। DRINK ड्रिङ्क, ड्रिङ्क भनेको पिउनु। DANCE डान्स, डान्स भनेको नाच्नु अथवा नृत्य गर्नु। TEA टी, टी भनेको चाहिँ चिया। SING सिङ, सिङ भनेको गीत गाउनु। SHOP सप, सप भनेको पसल। GO गो, गो भनेको जानु। KNIFE नाइफ, नाइफ भनेको चक्कु अथवा चाकु। यी शब्दहरू जुन हामीले भर्खरै पढ्यौँ, बुक, रिड, ड्रिङ्क, डान्स, टी, सिङ, सप, गो, नाइफ, यी सबै के हुन् त भन्दाखेरि लेटरहरूको समूह है, अक्षरहरूको समूह हुन्। तर यिनीहरूले कुनै न कुनै अर्थ दिइरहेका छन्। त्यस कारणले गर्दाखेरि यिनीहरू वर्ड हुन्। आउनुहोस् अब केही उदाहरणहरू हामी हेर्नेछौँ। APDC PQZD NMPX GNBRC XYWZ YPQR। तपाईले देख्नुभयो मैले यी अक्षरहरूको समूहलाई पढेँ। यिनीहरू केवल ग्रुप अफ लेटर्स मात्र हुन् हैन। यिनीहरूलाई उच्चारण पनि गर्न सकिँदैन र यिनीहरूको कुनै अर्थ पनि आउँदैन। त्यसकारण हामीले के बुझ्यौँ भन्दाखेरि शब्द हुनुको लागि अक्षरहरूको समूहले के न के मिनिङ अथवा अर्थ दिनुपर्ने हुन्छ। यदि त्यसले अर्थ दिँदैन भने त्यो एउटा अक्षरहरूको समूह चाहिँ हुन्छ तर त्यो वर्ड अथवा शब्द हुन सक्दैन। आउनुहोस् अब हामी विस्तारित रूपमा शब्दहरू कसरी बनाउँछौँ भनेर हामी हेर्नेछौँ। वी फर्म अ वर्ड बाई युजिङ भावल लेटर्स एन्ड कन्सोनेन्ट लेटर्स। हामी स्वर वर्ण र व्यञ्जन वर्णलाई प्रयोग गरेर शब्दहरू बनाउँछौँ। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ MAN म्यान। यो म्यानमा तपाईँले हेर्नुहुन्छ एम भनेको कन्सोनेन्ट हो, ए भनेको भावल हो र एन भनेको कन्सोनेन्ट हो। त्यसै गरी कुकमा तपाईँ हेर्न सक्नुहुन्छ, कुकमा पनि त्यस्तै छ COOK कुक। यसमा हेर्नुहोस् सी कन्सोनेन्ट हो, ओ भावेल हो, ओ अर्को भावेल हो र के कन्सोनेन्ट हो। यसरी यो कुक पनि दुईटा भावेल लेटर र दुईटा कन्सोनेन्ट लेटर मिलेर बनेको छ। त्यसै गरी EAT इट, ई भावेल, ए भावेल, टी कन्सोनेन्ट। यसरी इट पनि दुईटा भावेल लेटर र एउटा कन्सोनेन्ट लेटर मिलेर बनेको छ। त्यस्तै तपाईँ यहाँ अरू तीनवटा उदाहरण पनि देख्न सक्नुहुन्छ। एप्पल, हाउस, लभ। अब तपाईँ हेर्नुभयो भने यहाँनिर एप्पल चाहिँ तपाईँको दुईवटा भावल र तीनवटा कन्सोनेन्ट मिलेर बनेको छ। हाउस हेर्नुभयो भने तपाईँले
तीनवटा भावल र दुईवटा कन्सोनेन्ट मिलेर बनेको छ। त्यसैगरी तपाईले लभ हेर्नुभयो भने त्यो दुईवटा कन्सोनेन्ट र दुईवटा भावल मिलेर बनेको छ। अब पक्कै पनि तपाईहरुले वर्ड कसरी बन्दछ र वर्ड के हो भन्ने कुरा तपाईले पक्कै पनि बुझ्नुभएको छ। यी उदाहरणहरुबाट तपाईले शब्द के हो र यो कसरी बन्छ भन्ने कुराहरु तपाईले सिक्नुभयो। अब हामी अर्को भिडियोमा शब्द कति प्रकारका हुन्छन् र तिनीहरुको प्रयोग कसरी गरिन्छ भनेर हामी सिक्ने छौं। नेक्स्ट भिडियो विल बी अबाउट पार्ट्स अफ स्पीच। अर्को भिडियो शब्दभेद अथवा शब्दको प्रकारको बारेमा हुनेछ। Thank you for watching this video. If you like this video, please like, comment and subscribe this channel. यो भिडियो हेर्नुभएको लागि धन्यवाद। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।